ओम शान्ति। आज 2079 साल श्रावण महिनाको 13 गते शुक्रबार 29 जुलाई 2022। आजको बाबाको साकार मधुर महावाक्य र बाबा आज मुरलीमा विशेष भन्नुहुन्छ। विशेष माता शक्तिहरूलाई नै बाबा आज जोड दिनुभएको छ है। त माताहरूको सेवा के हो यसमाथि बाबा याद दिलाउँदै हुनुहुन्छ। जुन माता अथवा दिदी बहिनीले आफूले ज्ञानलाई प्राप्त गर्यो, फेरि यो ज्ञानलाई केवल आफू समक्ष मात्र नराख बाबा भन्नुहुन्छ। जुन ज्ञानलाई हामी प्राप्त गर्यो त्यो माता शक्तिहरूले फेरि यस ज्ञानलाई आफ्नो हमजिन्सलाई पनि दिनु पर्यो, अर्थात् आफ्नो साथीहरूको पनि कल्याण गर्नु छ, उद्धार गर्नु छ बाबा भन्नुहुन्छ। किनकि माता शक्तिको अगाडि नै बाबाले ज्ञानको कलश राखिदिनु भयो, त्यसैले माताले नै यो विशेष कार्यलाई अगाडि बढाउनु छ, सबैको कल्याण गर्नेको कार्यलाई। फेरि बाबा भन्नुहुन्छ, अब बाबा सङ्गम युगमा त सतयुगी बादशाही लिएर आउनुभएको छ भने फेरि बाबाले लिएर आउनुभएको यो बादशाहीमा हामी किन दौडी दौडी भागी भागी हैन यो सेवा अनि यो पुरुषार्थको रफ्तारलाई किन नबढाउने। किनकि सङ्गमको घडी यो सकिसकेपछि त फेरि हामी यो कार्य गर्छु भनेर पनि गर्न सक्दैन। त्यसैले यो महत्त्वलाई बुझेर सङ्गमको महत्त्वलाई बाबाले मलाई सौगातमा के दिनुहुन्छ यो महत्त्वलाई बुझेर आफ्नो पुरुषार्थको रफ्तारलाई बढाऊ बाबा भन्नुहुन्छ। बाँकी मुरलीबाटै सुन्नेछौँ। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमीले आफ्ना साथीहरूको उद्धार गर्नु छ। तिमीले आफ्ना साथीहरूको उद्धार गर्नु छ। बाबाले माताहरूमाथि ज्ञानको कलश राख्नु भएको छ। बाबाले माताहरूमाथि ज्ञानको कलश राख्नु भएको छ। त्यसैले माताहरूको ठुलो जिम्मेवारी छ। बाबाले माताहरूमाथि ज्ञानको कलश राख्नु भएको छ। त्यसैले माताहरूमाथि ठुलो जिम्मेवारी छ। प्रश्न, तिमी माताहरू विशेष कुन कर्तव्यको लागि निमित्त हौ? तिमी माताहरू विशेष कुन कर्तव्यको लागि निमित्त हौ? तिमीहरूमाथि कुन चाहिँ जिम्मेवारी छ? बाबाले दुईटा क्वेसन सँगै राख्नुभयो। पहिला जिम्मेवारी, बाबा पहिला कर्तव्य सोध्नुभयो, त्यसपछि जिम्मेवारी। बाबाले टाइटलमा भन्नुभयो, तिमीले आफ्नो साथीहरूको उद्धार गर, किनकि तिमी माथि त म ज्ञानको कलश राखेको छु। फेरि बाबा याद दिलाउनुहुन्छ तिम्रो कर्तव्य के हो र तिम्रो जिम्मेवारी के हो। फेरि के हो कर्तव्य? माताहरूको विशेष कर्तव्य बाबाको परिचय दिनु। अरू नर्कलाई स्वर्ग बनाउने कर्तव्य। जिम्मेवारी के हो?
बाबा कर्तव्य पनि बोध गराउनुहुन्छ, साथसाथै जिम्मेवारी पनि याद दिलाउनुहुन्छ। मैले गर्ने कर्तव्य के हो? बाबाले मलाई आफ्नो बनाइसकेपछि त्यो माता शक्तिहरूको कर्तव्य के हो र मेरो जिम्मेवारी के हो? दुई कुरा याद गर्न बाबा भन्नुभयो। उत्तर, तिमी यस पतित दुनियाँलाई पावन दुनियाँ, नर्कलाई स्वर्ग बनाउने निमित्त हौ। बाबाले तिमी माताहरूमाथि ज्ञानको कलश राख्नु भएको छ। त्यसैले सबैलाई सद्गति दिने जिम्मेवारी तिमीहरूमाथि छ। तिमी हौ शिव शक्ति सेना। को हौ? तिमी हौ शिव शक्ति सेना। तिमीले अब आफ्ना साथीहरूको कल्याण गर्नु छ। सबैलाई पतित बन्नबाट बचाऊ। सबैलाई पतित बन्नबाट बचाऊ। वेश्याहरूको पनि उद्धार गर। प्रश्न पुनः एकपटक रिपिट। तिमी माताहरू विशेष कुन कर्तव्यको लागि निमित्त हौ? तिमीहरूमाथि कुन चाहिँ जिम्मेवारी छ? बाबा आज सोध्नुभयो कर्तव्य र जिम्मेवारी। त उत्तरमा बाबा भन्नुहुन्छ, तिमी यस पतित दुनियाँलाई पावन दुनियाँ, नर्कलाई स्वर्ग बनाउने निमित्त हौ। को हौ? पतितलाई पावन बनाउने, नर्कलाई स्वर्ग बनाउनेको को हो? निमित्त हौ बाबा भन्नुभयो। बाबाले तिमी माताहरूमाथि ज्ञानको कलश राख्नु भएको छ। त्यसैले सबैलाई सद्गति दिने जिम्मेवारी, के जिम्मेवारी रहेछ? सबैलाई सद्गति दिनेको जिम्मेवारी तिमीहरूमाथि छ। तिमी हौ शिव शक्ति सेना। बाबा स्मृति दिलाउनु भयो, तिमी को हो? अबला नारी होइनौ, तिमी को हो? शिव शक्ति सेना। तिमीले अब आफ्ना साथीहरूको पनि कल्याण गर्नु छ। सबैलाई पतित बन्नबाट बचाऊ। वेश्याहरूको पनि उद्धार गर। गीत रात के राही थक मत जाना, सुबह की मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूले गीतको लाइन सुन्यो। अब चले वतन की ओर, अर्थात सुखधाम तर्फ। सुखधामको स्थापनाको लागि माताहरूलाई नै राखिएको छ। ज्ञान अमृतको कलश माताहरूमाथि राखिएको छ। जसरी ओपनिङ सेरोमनी वा स्थापनाको सेरोमनी गरिन्छ नि, परमपिता परमात्माले वैकुण्ठको ओपनिङ गराउनुहुन्छ माताहरूद्वारा। परमपिता परमात्माले वैकुण्ठको ओपनिङ गराउनुहुन्छ माता शक्तिहरूको द्वारा। कलश माताहरूलाई नै दिइन्छ। अब बच्चीहरू खडा हुनु छ। शक्ति दल हौ नि। बच्चाहरूमाथि बाबाले जिम्मेवारी राख्नुहुन्छ। यस्तो होइन यी गुरुहरूमाथि बाबाले कुनै जिम्मेवारी राख्नु भएको छ।
सबैलाई सद्गति देऊ भनेर। अब तिमीलाई थाहा छ सद्गति दिनु त यी माताहरूको नै कार्य हो। सद्गति हुन्छ ज्ञानद्वारा। ज्ञानको कलश माताहरूलाई मिलेको छ। पहिला सुरुमा देखाउँछन् जगत अम्बालाई कलश दिएको। शास्त्रहरूमा त कलश माताहरूलाई शास्त्रहरूमा त लक्ष्मीको नाम राखिदिएका छन्। यो फरक पर्न गएको छ। कलश राखिएको हो तिमी माताहरूमाथि। काली माथि कलश राखिएको छ। कालीको महिमा छ नि। चित्र त अनेक बनाएका छन्। अब माताहरूमाथि कलश राखिएको छ किनकि यस समयमा तिम्रा साथी माताहरूको नराम्रो अवस्था छ। तिमी शिवशक्ति कहलाउँछौ। तिमी हौ गुप्त सेना। तिम्रो बुद्धिमा उमङ्ग आउनुपर्छ। तिमीले आफ्नो स्वराज्य स्थापना गरिरहेका छौ। बाबा के भन्नुहुन्छ? तिम्रो बुद्धिमा त उमङ्ग आउनुपर्छ किनकि तिमीले आफ्नो स्वराज्य स्वयं स्थापना गरिरहेका छौ। बाबा भन्नुहुन्छ। वन्दे मातरम पनि गाइएको छ। भारत खण्ड नाम नै गायन्छ। भन्छन् भारत माताको जय, अर्थात् यहाँ रहने माताहरूको जय। जुन माताहरूले विश्वलाई स्वर्ग बनाउँछन् यस्ता माताहरूको जय। जुन माताहरूले विश्वलाई स्वर्ग बनाउँछन् यस्ता माताहरूको जय। उनीहरूले फेरि भुलेर केवल भनिदिन्छन् भारत माता। बाबाले तिमी माताहरूको नाम प्रसिद्ध गर्नुहुन्छ। स्वर्गको उद्घाटन समारोह गराउनुहुन्छ। तिमीले भन्छौ शिव बाबाले हामी माताहरूद्वारा विश्वलाई स्वर्ग बनाउनुहुन्छ। भीष्म पितामह आदिलाई पनि तिमीले ज्ञान बाण मार्यौ। बाबा भन्नुहुन्छ ज्ञान बाण लगाउन नडराऊ। जो बाबाले दिनुभएको यति मिठो शिक्षा छ, यति अनमोल शिक्षा छ, त बाबा भन्नुहुन्छ तिमीले ठुलो ठुलो व्यक्तिहरूलाई पनि यो ज्ञान दिनलाई नहिचकिचाऊ, नडराऊ। बाबा भन्नुहुन्छ पढ्नु छ र पढाउनु छ। तिमी सेनाहरू निमित्त बनेका छौ। मास्टर नलेजफुल हौ नि। बाबा टाइटल के दिनुभयो? बाबा नलेजफुल। त बच्चाहरू फेरि तिमी मास्टर नलेजफुल हौ नि। सरस्वतीलाई ठुलो बेन्जो दिएको छ किनकि उनी सबैभन्दा तीक्ष्ण छिन्। सरस्वतीको हातमा के देखाउँछ? बेन्जो देखाउँछ किनकि सरस्वती कस्तो हुनुहुन्छ? बडो तीक्ष्ण बुद्धिको हुनुहुन्छ। दुनियाँले त यो जान्दैनन्। तिमीलाई थाहा छ अब हामी कालोबाट गोरो बन्दैछौँ। यो दुनियाँको मनुष्यलाई थाहा छैन। उनीहरू कालीको पासमा जान्छन्। उनीहरू त माँ माँ भनेर यति रुन्छन् कि कुरै नगर। हुने त केही पनि होइन। कलकत्तामा कालीको धेरै महिमा छ। अब यी ब्रह्मा माता होइनन्, त्यसैले कलश फेरि माताहरूलाई मिल्छ। तिमी हौ माका सेना साथीहरू। तिमीले भन्दछौ बाबा म जे छु जस्तो छु हजुरको हुँ। बाबाले पनि भन्नुहुन्छ। के भन्नुहुन्छ? हामी पनि बाबालाई यही भन्छौँ, बाबा म जे छु जस्तो छु कसको? हजुरको। फेरि बाबाले पनि के भन्नुहुन्छ? तिमी जे छौ जस्तो छौ मेरो हौ, तर के छौ? तिमी जे छौ जस्तो छौ मेरो बच्चा त हौ, तर मेरो बच्चा भएपछि के गर्नुपर्छ? लायक भन्नुपर्छ। त बाबा भन्नुहुन्छ तिमी जे छौ जस्तो छौ मेरो हौ, तर श्रीमतमा चल्नुपर्छ।
मर्यादा नियम बाबा जे बनाउनु पर्छ त्यसमा चल्नुपर्छ। प्रियतमाहरू त सबै हुन्, सबैले भन्छन् हामी ईश्वरका हौं। अब तिमीलाई ज्ञान पनि दिइन्छ, शिव बाबाका सबै सन्तान हुन्। हुन त यस विश्व रङ्गमञ्चका सबै कलाकारहरू सबै शिव बाबाका सन्तान हुन्। यो सिद्ध गर्नु छ। पहिला पहिला त शिवको महिमा उच्च भन्दा उच्च उहाँ हुनुहुन्छ, उहाँलाई नै भगवान भनिन्छ। शिव बाबाले वर्षा दिनुहुन्छ, उहाँ हुनुहुन्छ निराकार सबै आत्माहरूका पिता। अब तिमी बच्चीहरूले आफ्नो साथीको पनि उद्धार गर्नु छ। यदि साथीको उद्धार गरे छैनौ भने बाबा के भन्नुभयो? साथीको पनि उद्धार गर, आफ्नो हमजिन्सको। माताहरूमा नै सारा जिम्मेवारी छ। वन्दे मातरम बाबाले पनि भन्नुहुन्छ। शिव बालक हुन्, त्यसैले वन्दे मातरम भन्नु पर्यो नि। बाबाले तिमीलाई वन्दे मातरम गर्नुहुन्छ, तिमीले उहाँलाई गर्छौ। अनौठो छ नि। यो पनि ड्रामाको भावी हो। तिमीलाई थाहा छ, शिव बाबाले साक्षात्कार पनि गराउनुहुन्छ। बाबाले के गराउनुहुन्छ? कति बच्चाहरू साक्षात्कारको माध्यमबाट नै बाबाको घरमा आउनुहुन्छ। है, ब्रह्मा बाबाको चित्रलाई, ब्रह्मा बाबाको फोटोलाई, हैन, फरिस्ता रूपलाई हामी यस्तै देखेथ्यौँ। यही फोटोलाई मैले सपनामा देखेको, यही फोटोलाई मैले अनुभव गरेथे भन्दै आउनुहुन्छ कति व्यक्तिहरू। त बाबा भन्नुहुन्छ, बाबा साक्षात्कारको पनि कुरा गर्नुभयो। शिव बाबाले साक्षात्कार पनि गराउनुहुन्छ। घरैमा बसेर पनि मयूर मुकुटधारीको साक्षात्कार हुन्छ। मुकुट त सबैको हुन्छ, यो एक ट्रेड मार्क राखिएको छ। मुकुट सबैको हुन्छ, तर मयूर मुकुटधारी फेरि श्री कृष्णलाई नै देखाइन्छ। त बाबा भन्नुहुन्छ, कृष्णलाई यति ठुलो मुकुट दिएको छ, तर यति ठुलो मुकुट पहिरिँदैनन्। बाबाले माताहरूलाई लक्ष्य उद्देश्यको साक्षात्कार गराउनुहुन्छ। तिमी राजकुमार कि माँ बन्छौ। को बन्छौ? तिमी राजकुमार राजकुमारीको आमा बन्छौ, बाबा भन्नुहुन्छ। कृष्ण कि माँ त सबै बन्दैनन्। श्री कृष्णको माँ त केवल एकजना बन्नुहुन्छ, तर राजकुमार राजकुमारीको आमा धेरैजना बन्न सक्नुहुन्छ। प्रिन्स प्रिन्सेस त धेरै हुन्छन् नि। प्रिन्सको माँ अर्थात् महारानी, राजकुमार राजकुमारीको आमा अर्थात् महारानी। तिम्रो कति राम्रो लक्ष्य छ। तिम्रो गोदमा को हुन्छन्? तिम्रो गोदमा प्रिन्स हुन्छन्, अर्थात् राजकुमार राजकुमारी हुन्छन्। तिमी बच्चाहरूमाथि धेरै जवाफदारी छ। तिम्रो ठुलो सङ्गठन हुनुपर्छ, ज्ञापन पत्र बनाउनु पर्छ। हामी शिव शक्ति माता हौं। हामीले विश्वलाई कल्प पहिला पनि स्वर्ग बनाएका थियौं श्रीमतद्वारा। हामीले विश्वलाई कल्प पहिला पनि स्वर्ग बनाएका थियौं श्रीमतद्वारा। माताहरू धेरै होशियार हुनुपर्छ। आजकल तिम्रा साथीहरूले धेरै कुटाई खानुपर्छ विषको लागि। चित्कार गर्छन्। सरकारलाई भन्नुपर्छ, हामीले कल्प कल्प विश्वलाई पवित्रताको बलद्वारा स्वर्ग बनाउँछौं। यसमा हामीलाई पुरुषले विघ्न पुर्याउँछन्। हामी पवित्र रहन चाहन्छौं, साथमा यी पुरुषले पनि भन्छन् वास्तवमा पवित्रता राम्रो हो। मानिसहरूले औषधि आदिबाट बच्चा पैदा गर्न बन्द गर्छन्, तर यसबाट त केही पनि हुँदैन। बाबाले सम्झाउनुहुन्छ पवित्र बन। बाबाले एउटै युक्ति दिनुभयो, पवित्र बन। तिमी माताहरूको साथमा सहयोगी गोप पनि छन्। बच्चीहरू खडा हुनुपर्छ, सो देखाउनुपर्छ, सरकारलाई भन्नुपर्छ भगवान बाबा भन्नुहुन्छ पवित्र बन।
सरकारलाई पनि यो भन्नुपर्छ कि भगवान बाबा अर्थात् भगवान पिताले भन्नुभएको छ पवित्र बन। शिव बाबाका बच्चा त सबै हुन्, त्यसैले भाइ भाइ भयो। फेरि प्रजापिता ब्रह्माका सन्तान हुनाले भाइ बहिनी ठहरियो। अब नयाँ दुनियाँ स्थापना भइरहेको छ। शिव बाबाका सन्तान, प्रजापिता ब्रह्माका सन्तान, भाइ बहिनीले वेशको लेनदेन गर्न सक्दैनौ। यो हो युक्ति। कल्प पहिला पनि बाबाले यसरी नै पवित्र बनाउनु भएको थियो। हामीले माया रावणमाथि विजय पाउँछौँ। यो रावण नै भारतको सबैभन्दा ठुलो अर्थात् विश्वको सबैभन्दा ठुलो दुश्मन हो। रावणसँग हारे हार हुन्छ। राम आएर यसमाथि विजयी बनाइदिनुहुन्छ। रावणले हाम्रो हार गरायो, फेरि निराकार राम आएर बाबा भन्नुहुन्छ विजयी बनाउनुहुन्छ। यो रावण नै सबैभन्दा ठुलो दुश्मन हो। तर अहिलेसम्म धेरैको पति आदिमा यस्तो मोह छ जसको कुरै नगर। बाबा मोह जित बनाउँदै हुनुहुन्छ। तर कतिपयको के छ, कुनै न कुनै या त व्यक्ति वस्तु हैन वैभव पदार्थ केहीसँग मोह छ। यो मोहको त कुरै नगर। अहिले तिमी माताहरूलाई कलश मिल्छ, सम्झाउनु छ हामीले त स्वर्गको द्वार खोल्छौँ। उनीहरूले कलश लक्ष्मीलाई देखाएका छन्, तर लक्ष्मी त हुन् नै पवित्र। उनीले ज्ञान कलश राखेर के गर्छिन् र? लक्ष्मी त हुनुहुन्छ नै पवित्र दुनियाँमा, स्वयं पनि पवित्र हुनुहुन्छ। त बाबा भन्नुहुन्छ उहाँले ज्ञानको कलश राखेर फेरि के गर्नुहुन्छ? ज्ञानको कलश हो जगत अम्बाको लागि। अब परमपिता परमात्माले आदेश गर्नुभएको छ, काम महाशत्रु हो। जसले यसमाथि विजय पाउँछ उही श्रेष्ठचारी बनेर स्वर्गको मालिक बन्छ। तिमी बच्चाहरूको आपसमा धेरै प्यार हुनुपर्छ। एकातिर बाबा भन्नुहुन्छ मोह जित बन, फेरि अर्कोतिर तिमी बच्चाहरूको एक आपसमा धेरै प्यार हुनुपर्छ, रुहानियतको स्नेह हुनुपर्छ। बाबा भन्नुहुन्छ ब्रह्मा कुमार कुमारीहरूको सेना सङ्गठित हुनुपर्छ। कसैलाई त थाहा पनि छैन को कहाँ कहाँ छन्। सबै सेन्टरका बच्चाहरूलाई त बोलाउन पनि सकिँदैन। माताहरूलाई बन्धन धेरै छ, बच्चाहरूलाई पनि सम्हाल्नु छ, नत्र पुरुषले फेरि रिपोर्ट गर्छन्। आफ्नो घर गृहस्थ आफ्नो धन्दाधरी नै छोडेर फेरि कता कता हिँड्छन् भनेर पुरुषहरूले के गर्छन्? रिपोर्ट गरिदिन्छन्। पुरुषले घर छोडेर गयो भने घरबार कसले सम्हाल्छ? तिमीले देखाउनु छ। उनीहरूले त हठयोग सिकाउँछन्, हामीले राजयोग सिकाउँछौँ। त्यसैले हामीलाई सहयोग मिल्नुपर्छ। बाबाले सम्झाउनु भएको थियो तिमीले वेश्याहरूलाई पनि यो ज्ञान सम्झाऊ। बाबा त कसैलाई बाँकी नराख भन्नुहुन्छ, किनकि सबैको उद्धार गर्नु छ। अहिले सङ्गमको घडीमा त बाबा भन्नुहुन्छ तिमीले हैन जस्तो सुकै पतित व्यक्तिलाई पनि यो ज्ञान सुनाऊ। बाबा भन्नुहुन्छ यो फोहोरी धन्दा अब बन्द गर। जो वेश्यापन हो यो फोहोरी धन्दा अब बन्द गर। अब यो ज्ञानलाई जीवनमा धारण गर, यो सम्झाउनु पर्यो। तिमी स्वर्गको द्वार बन। तिमीले यो काम गरेर देखायौ भने तिम्रो नाम धेरै प्रसिद्ध हुनेछ। उनीहरूको पनि कल्याण गर्नु छ। यो सङ्गमयुग हो नै कल्याणकारी। पवित्रताको विषयमा खूब प्रचार गर्नु छ। यी वेश्याहरूप्रति दया राख्नु छ, दया गर्नु छ। सरकारले पनि अब उनीहरूलाई केही न केही काममा लगाउँदैछन्। तिमीले यस्तो सम्झाऊ जुन अखबारमा पनि निस्कियोस्। तिमीले यस्तो तरिकाले सम्झाऊ, बाबा भन्नुहुन्छ जुन पत्र पत्रिकामा पनि निस्कियोस्। ब्रह्मा कुमार कुमारीले त
वेश्याहरूलाई पनि नलेज दिएर यस धन्दाबाट छुटाउँछन्। भन्छन् काम महाशत्रु हो, यसबाट पतित तिमी पतित गन्दा बन्छौ, यो दुनिया नै भ्रष्टाचारी हो नै। बाबा आएर माताहरूलाई उठाउनुहुन्छ। गोपहरूको काम हो सहयोगी बन्नु। गोपहरूको के हो कार्य फेरि? सहयोगी बन्नु। जसले मेहनत गर्छ उसले उच्च पद पाउँछ। आफ्ना साथीहरूप्रति दया गर्नुपर्छ। यसको नाम नै हो वेश्यालय। बाबा आएर शिवालय बनाउनुहुन्छ। वास्तवमा यो हो ज्ञानको कुरा। बाबा यस मनुष्य तनमा आएर तिमीलाई ज्ञान सुनाउनुहुन्छ। बाबा यस मनुष्य तनमा आएर ज्ञान सुनाउनुहुन्छ। तिमीलाई थाहा छ हामी अब कब्रस्थानीबाट परिस्थानी बनिरहेका छौं। यो हो मान ज्ञान मान सरोवर। ज्ञानमा डुबुल्की लगाइरहन्छौं, बाँकी पानीको त कुरा नै होइन। बाबाले ज्ञानमा स्नान गर्न सिकाउनुहुन्छ, स्थूल पानीको कुरा होइन। तीर्थहरूमा गएर धेरै मेहनत आदि गर्छन्। पैदल जानु, सामान आदि उठाउनु धेरै मेहनत छ। तिमीले बुझेका छौ बाबाले मनुष्य तनमा बसेर ज्ञानको स्नान गराउनुहुन्छ। बाबा सङ्गममा मनुष्य तनमा बसेर ज्ञानको स्नान गराउनुहुन्छ। बाँकी परी आदि केही होइनन्। तिमीलाई ज्ञान परी बनाउने बाबा हुनुहुन्छ। कति राम्रा राम्रा कुरा धारण गर्नुपर्ने हुन्छ। बच्चीहरू तयार भए भने धेरै काम गर्न सक्छन्। जानु त तिमी माताहरूलाई नै पर्छ। जहाँ वेश्याहरू छन् उनीहरूको सङ्गठन बनाऊ। ठुला बडालाई सम्झाऊ। तर यस्तो पनि होइन बाहिरबाट भन मेरो त एक दो अच्छा तर यस्तो पनि होइन बाहिरबाट भन मेरो त एक दोस्रो कोही तर भित्र फेरि अरू कसैले खिचिरहेको होस्, यो पनि हुनु भएन है। बाहिरबाट मुखले त मेरो त एक शिव बाबा दोस्रो न कोही, फेरि भित्र फेरि कसैको यादले खिचिरहोस्, यो पनि हुनु भएन। बाबा भन्नुहुन्छ यस्तो काम पनि चल्न सक्दैन। बाबाको सच्चा बच्चा बन्नुपर्छ। त्यो चेहरा त्यो स्वभाव कहाँ छ र? अरे बेहदको बाबालाई भेट्न जाँदैछौ, दौडी दौडी आएर खुसीले मिल्नुपर्छ। यस्तो बेहदको पिता जसले हामीलाई पावन बनाउनुहुन्छ, जसले हामीलाई देव आत्मा बनाउँदै हुनुहुन्छ, त यस्तो पितालाई त कति भागी भागी दौडी दौडी आएर मिल्नुपर्छ। म त गएर बाबाको काखमा बस्छु। थाक्नु छैन। तिम्रो याद नै दौड हो। बाबाको यादमा रहनु नै के हो? दौडी लगाउनु हो। त्यो जिस्मानी दौड हो, यो तिम्रो रुहानी दौड हो। चेहरा खुसीले फक्रिनु पर्छ। जति यादमा रहन्छौ त्यति के हुन्छ? खुस्नुम बन्छौ। कसैको हराएको पति आएको थाहा भएमा के हुन्छ? बाबा उदाहरण सहित भन्नुभयो। कसैको कोही हरायो, चाहे बच्चा चाहे पति या कसैको पत्नी या कसैको साथी कोही हरायो भने बाबा भन्नुहुन्छ थाहा पाएमा स्त्री गल्ली गल्ली दौडिँदै मिल्न पुग्छिन्। यहाँ फेरि बेहदका पतिहरूको पनि पति हुनुहुन्छ। शिव बाबा त बेहदको पतिहरूको पनि पति हुनुहुन्छ। उहाँसँग डराउनु पर्ने के छ र? जसबाट स्वर्गको वर्षा मिल्छ उहाँसँग त भागी भागी आएर मिल्नुपर्छ। यत्रो स्वर्गको वर्षा कसैले दिन्छ? त बाबा भन्नुहुन्छ उहाँसँग त कति खुसी खुसीले भागी भागी आएर मिल्नुपर्छ। अर्थात् यादको दौडी लगाउनुपर्छ। अच्छा,
मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि के भन्नुभयो? धारण गर्न के भन्नुभयो बाबाले आज? सबैको कल्याण गर्ने। धारण गर्न के भन्नुभयो? कल्याण त सबैको गर्ने। पवित्र बन्ने है। बाबा पवित्र दुनियाँको मालिक बनाउँदै हुनुहुन्छ, त्यसैले पवित्र किन नबन्ने? यो कब्रस्तानी दुनियाँबाट अब तिमी परिस्थानमा जाँदैछौ हैन। यो बन्नेको तिमी मेहनत गर, पुरुषार्थ गर। बाबा लास्टमा के भन्नुभयो? मुरलीको लास्टमा मिठे मिठे भन्दा अगाडि बाबाले के भन्नुभयो? तिमी त बेहदको पिता, बेहदको पतिहरूको पनि पतिको पासमा आएका छौ भने त्यो यस्तो पितालाई, यस्तो पतिलाई याद गर्नको लागि त तिमी भागी भागी दौडी दौडी आउनुपर्छ। यो नै तिम्रो यादको दौडी हो बाबा भन्नुहुन्छ। अच्छा, धारणाको लागि मुख्य सार 1 नम्बर, बाबाको सच्चा बच्चा बन्नु छ। बच्चा पनि 2 प्रकारको, सच्चा र कच्चा हुन्छ। त बाबा भन्नुहुन्छ सच्चा बच्चा बन्नु छ। भित्र एउटा बाहिर अर्को नहोस्। यादको रुहानी दौडमा अगाडि जानु छ। यादको रुहानी दौडमा अगाडि जानु छ, मिलनसार बन्नु छ। दुई नम्बर, आपसमा धेरै प्यारसँग रहनु छ। वसुन्धरा माताजी सुन्नु भएको छ? आपसमा धेरै प्यारसँग रहनु छ। शिव शक्ति सेनाको संगठन तयार गरेर, शिव शक्ति सेनाको संगठन तयार गरेर आफ्ना साथीहरूलाई बचाउनु छ। पवित्र बन्ने र बनाउने युक्ति रच्नु छ। स्वयं पनि पवित्र बन्ने र अरूलाई पनि पवित्र बनाउने यो युक्तिलाई रच्नु छ। पुनः एकपटक रिपिट। 1 नम्बर, बाबाको सच्चा बच्चा बन्नु छ। भित्र एउटा बाहिर अर्को नहोस्। यादको रुहानी दौडमा अगाडि जानु छ, मिलनसार बन्नु छ। 2 नम्बर, आपसमा धेरै प्यारसँग रहनु छ। शिव शक्ति सेनाको संगठन तयार गरेर आफ्ना साथीहरूलाई बचाउनु छ। पवित्र बन्ने र बनाउने युक्ति रच्नु छ। वरदान, श्रेष्ठ स्मृतिद्वारा सुखदायी स्थिति बनाउने सुख स्वरूप भव। श्रेष्ठ स्मृतिद्वारा बाबा भन्नुहुन्छ सुखदायी स्थिति बनाउने सुख स्वरूप भव।
सुख स्वरूप बन्नको लागि बाबाले के भन्नुभयो, स्मृति तिम्रो श्रेष्ठ हुनुपर्छ हैन। श्रेष्ठ स्मृतिद्वारा तिमीले सुखमय स्थिति बनाउनेवाला बाबामा तिमी सुख स्वरूप बन। डिटेलमा स्थितिको आधार नै हो स्मृति है। जस्तो स्मृति गर्छौं त्यस्तै स्थिति बन्छ। त्यसैले स्थितिको आधार नै हो स्मृति। तिमी केवल स्मृति स्वरूप बन। स्मृति आउनाले जस्तो स्मृति त्यस्तै स्थिति बन्दै जान्छ अथवा स्वतः हुन्छ। खुसीको स्मृतिमा रह्यौ भने स्थिति पनि खुसियाली बन्छ है। खुसीको स्मृति गर्ने बित्तिकै स्थिति पनि के हुन्छ, खुसियाली बन्छ। र दुःखको स्मृति गर्यो भने दुःखको स्थिति हुन्छ। संसारमा त दुःख बढ्दै नै छ। दिन प्रतिदिन दिनानुदिन संसारमा दुःख त बढ्नु नै छ। सबै अतिमा जानु छ। तर तिमी सुख सागरका बच्चाहरू सदा खुसी रहने दुःखबाट न्यारा सुख स्वरूप हौ। त्यसैले जे भए पनि तिमीहरू सदा आनन्दमा रहने गर। हैन त बाबाको डाइरेक्सन के छ? संसारमा दिनानुदिन दुःख त बढ्दै जान्छ, तर तिमी सुख स्वरूपको बच्चाहरू जे जस्तो भए पनि के रह। बाबा भन्नु तिमी त आनन्दमा रहने गर, किनकि तिमीले आफ्नो स्मृतिलाई श्रेष्ठ बनाऊ हैन। तिमीले सोमानलाई यदि उच्च सोमान श्रेष्ठ सोमान दिन्छौ भने तिम्रो स्थिति पनि त्यस्तै राम्रो राम्रो सुख स्वरूप नै बन्दै जान्छ। त्यसपछि तिमी आनन्दित स्वतः हुन्छौ बाबा भन्नुहुन्छ। स्लोगन, समय रूपी खजानालाई व्यर्थबाट बचाउनु। समय रूपी खजानालाई व्यर्थबाट बचाउनु यही तीव्र पुरुषार्थीको निशानी हो। समय रूपी खजानालाई व्यर्थबाट बचाउनु नै बाबा भन्नुभयो यही तीव्र पुरुषार्थीको निशानी हो। अब मेरो खजाना कहाँनिर कसरी प्रयोग भइरहेछ चेकिङ गर्ने हैन। त्यो बाबा भन्नुहुन्छ यो समय रूपी खजानालाई तिमीले व्यर्थबाट यदि बचाउन सक्छौ भने यो नै तिम्रो तीव्र पुरुषार्थीको निशानी हो। यो छ फेरि मातेश्वरीजीको अनमोल महावाक्य। भारत खण्डको प्राचीन योग परमात्माद्वारा सिकाइएको हो। यो टपिकमा मातेश्वरीजीले थोरै क्लास गराउनु भयो। भारत खण्डको प्राचीन योग परमात्माद्वारा सिकाइएको हो। हाम्रो यो ईश्वरीय योग भारत खण्डमा प्राचीन योगको नामले प्रख्यात छ। यस योगलाई अविनाशी किन भनिन्छ? किनकि यो योग अविनाशी परमपिता परमात्माद्वारा सिकाइएको हो। हुन त योग अरू मनुष्य आत्माहरूले पनि सिकाउँछन्। विभिन्न प्रकारका योग हुन्छन्, अरू आत्माहरूले पनि योग सिकाउँछन्। त्यसैले योगाश्रम आदि खोलिरहन्छन्, तर उनीहरूले प्राचीन योग सिकाउन सक्दैनन्। यदि यस्तो भएको भए फेरि त्यो बल कहाँ छ त? यदि उनीहरूले पनि यो प्राचीन राजयोग अविनाशी योग यदि सिकाउँथे भने त त्यो बल त फेरि छैन त्यो योगमा। बाबा भन्नुहुन्छ, मम्मा भन्दै हुनुहुन्छ भारत त दिन प्रतिदिन निर्बल हुँदै जान्छ। यसबाट सिद्ध हुन्छ त्यो योग अविनाशी योग होइन। दिन प्रतिदिन निर्बल बन्दै गइरहेछ, त यसबाट यही सिद्ध हुन्छ यो योग अविनाशी योग चाहिँ होइन। त्यो प्राचीन योग जसको साथ योग लगाउनु छ उहाँ स्वयंले मात्र सिकाउन सक्नुहुन्छ, तर अरूहरूसँग त योग लगाउनु नै छैन, फेरि सिकाउँछन् कसरी? यो कार्य त स्वयं परमात्माले मात्रै गर्न सक्नुहुन्छ। उहाँले नै हामीलाई यसको पूरा भेद बताउन सक्नुहुन्छ।
तर सबैतिर त भनिरहन्छन् हामीले योग सिकाउँछौँ। यो कुरा हामीले जानेका छौँ, सच्चा योग त स्वयं परमात्माले नै सिकाएर सूर्यवंशी चन्द्रवंशी घराना स्थापना गरी दैवी राज्य स्थापना गर्नुहुन्छ। त्यो प्राचीन योग पनि परमात्मा आएर कल्प कल्प हामीलाई सिकाउनुहुन्छ। तिमी आत्माहरूले म परमात्मासँग निरन्तर योग लगायौ भने तिम्रो पाप नष्ट हुन्छ। यो अविनाशी योगमा तिमी आत्माहरूले म परमात्मासँग यदि योग लगाउँछौ भने तिम्रो पापहरू विकर्महरू नष्ट हुन्छ। अच्छा, ओम शान्ति। आज बाबा सारमा भन्नुभयो, मिठे बच्चे तिमीले आफ्ना साथीहरूको उद्धार गर्नु छ। याद गर्नु है, बाबाले के भन्नुभयो? साथीहरूको उद्धार गर्नु छ। बाबाले माताहरूमाथि ज्ञानको कलश राख्नु भएको छ, त्यसैले माताहरूको ठुलो जिम्मेवारी छ। बाबाले ज्ञानको कलश राख्नु भएको छ, त्यसैले माता शक्तिहरूको विशेष ठुलो जिम्मेवारी छ। ओम शान्ति। वरदान दिया है, तुमने हमें हर खुशी वरदान दिया है। मिट के भी पूरे करें फरमान वो सारे, मिट के भी पूरे करें फरमान वो सारे। तुमने किए पूरे अरमान हमारे, हम भी करें पूरे अरमान तुम्हारे।
प्यार किया है, त्याग किया सुख भरा संसार दिया है, ज्योति जगा करके जो उपकार किया है, त्याग किया सुख भरा संसार दिया है। दिल कहे कि तुम पे हो, दिल कहे कि तुम पे हो कुर्बान हम सारे, हम भी करें पूरे अरमान तुम्हारे, हाँ हम भी करें पूरे अरमान तुम्हारे। तुमने किए पूरे अरमान हमारे, हम भी करें पूरे अरमान तुम्हारे। तुमने हमें खूब सजाया, भाग्य है जो साथ में, ओ भाग्य है जो साथ में भगवान हमारे, भाग्य है जो साथ में भगवान हमारे। हम भी करें पूरे अरमान तुम्हारे, हम भी करें पूरे अरमान तुम्हारे। तुमने किए पूरे अरमान हमारे, हम भी करें पूरे अरमान तुम्हारे, हम भी करें पूरे